नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। डडेलधुरा पुगेर ओलीप्रति देउबाको प्रश्न, दार्चुला पुगेर मात्र लिम्पियाधुरा फिर्ता आउँछ? ओली भन्छन् गठबन्धन अवसरवादी, एमालेको बहुमतको सरकार जरुरी। जसपाले सार्वजनिक गर्यो घोषणापत्र, संविधान पुनर्लेखन प्रमुख मुद्दा, राष्ट्रपति र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्ने पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत। चुनावमा राज्य सत्ताको दुरुपयोग हुन सक्ने विपक्षी दलको आशंकाप्रति सरकार गम्भीर, निष्पक्ष र पारदर्शी हुने गृहमन्त्रीद्वारा स्पष्ट, सुरक्षा चुनौतीबारे रणनीति बन्दै। अधिकांश उम्मेद्वारहरूद्वारा संयुक्त चुनावी बहसमा भाग लिन स्वीकार, बहसबाट भाग्दा एजेन्डा र मुद्दा ओझेलमा, जिम्मेवारी बोध नभएको विश्लेषण। कानून बनाउने थलो संसदमा निर्वाचित हुने नेताको शैक्षिक योग्यता निर्धारण नहुँदा अयोग्य व्यक्तिको प्रवेश, औपचारिक शिक्षाको मापदण्ड तोक्नुपर्नेमा विज्ञहरूको जोड। रुसको पश्चिमी शहरमा रहेको एक रात्रि क्लबमा भएको आगलागीमा पनि कम्तीमा 13 जनाको मृत्यु, 250 जनाको उद्धार। र इङ्ल्यान्डसँग रन रेटमा पछि परेपछि साबिक विजेता अस्ट्रेलिया आइसिसी T20 पुरुष विश्वकप क्रिकेटको सेमी फाइनल पुग्न असफल। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीले दार्चुला गएर भाषण गर्दैमा लिम्पियाधुरा फिर्ता नआउने बताएका छन्। शनिबार डडेलधुराको अजयमेरु गाउँपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले दार्चुला गएर भाषण गरेर लिम्पियाधुरा फिर्ता नहुने बताएका हुन्। उनले कूटनैतिक माध्यमबाट मात्र आफ्नो भूमि फिर्ता हुने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति प्रश्न गरेका थिए। प्रधानमन्त्री देउवाले भाषण गरेर मात्र भूमि फिर्ता नहुने बताए। चुनावी सभामा प्रधानमन्त्री देउवाले षड्यन्त्रपूर्ण तरिकाले राष्ट्रपतिलाई मध्यरातको 2 बजे उठाएर संसद विघटन गरेका विरुद्ध गठबन्धन बनेको र आगामी निर्वाचनपछि पनि गठबन्धनको सरकार बन्ने दाबी गरे। लिम्पियन्त्र ल्याउँछ, 10 लाख लिम्पियन्त्र आउँछ, त्यहाँ भाषण लिम्पियन्त्र फर्किने भाषण चल्ने भाषण गर्छ। यो त भारतसँग कुरा गर्नु पऱ्यो, भारतको कब्जामा छ लिम्पियन्त्र, कि लड्नु पऱ्यो, कि लड्नलाई ताकत गरेर ल्याउनु पऱ्यो, बन्दुक खोज्नु पऱ्यो, सेना खोज्नु पऱ्यो, होइन बोल्दा कुरा गर्नु पऱ्यो। यो सेना भूमि हाम्रो हो, राष्ट्र पाउनु भन्ने हो। त्यस कारण चाहिँ उहाँले गफ गरेर दास लगाएर मेरो भूमि हो भनेर भारतले मेरो भूमि भन्दै हामी यही बसेर काठमाडौँ बसेर त्यो भनेर भएन। त्यस कारण चाहिँ हामी वार्ताद्वारा कूटनीतिक प्रयासद्वारा आफ्नो भूमि फिर्ता ल्याएर सोच्छौँ। एमाले अध्यक्ष ओलीले हिजो शुक्रबार दार्चुलाको चुनावी सभामा बोल्दै अहिलेको सरकारले लिम्पियाधुरा फिर्ता गर्न नसकेको भन्दै एमालेले फिर्ता गर्ने बताएका थिए। सभामा प्रधानमन्त्री देउवाले माओवादी र कांग्रेस मिली सुदूरपश्चिमको विकास छिटो हुने दाबी गरे। आफू 5औं पटक प्रधानमन्त्री भइसकेको र डडेलधुराको विकासमा लागिरहेको बताउँदै केही काम गर्न भने बाँकी रहेको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वार्थहरूको गठजोडलाई निर्वाचनमा पराजित गर्ने दाबी गरेका छन्। शनिबार काठमाडौँमा एमालेको प्रवास संगठन प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिको पहिलो अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले कुनै भिजन र उद्देश्य नभएको स्वार्थहरूको गठजोडलाई पराजित गर्नुपर्ने बताए। उनले गठबन्धनको घोषणापत्र जनता अल्मल्याउने खेल मात्रै भएको तर्क गरे। परामदेशबाट बनेको 16 महिनामा नै गठबन्धन सरकारले देशलाई कंगाल बनाउने काम गरेको भन्दै उनले जनादेशबाट गठबन्धनले सरकार बनाए मुलुक लुटतन्त्रमा भासिने धारणा राखे। यो 16 महिनामा कंगाल पार्नेहरूले यदि जनमत पनि पाए भने, परमादेश होइन जनादेशबाट आयौँ हामी भन्ने मौका पाए भने यिनले त लखनऊ लुट भनिन्थ्यो। लखनऊ लुटमा त गहना गुरिया मात्रै लुटिन्थे, सुन चाँदी हिरा मोती मात्रै लुटिन्थ्यो। यिनले त पर्दा सर्दा झ्याल ढोका पनि फुकाल्न लान्छ।
यस्तो लुट हुन्छ र देश कङ्गाल हुन्छ। ओलीले पद नपाएकै कारण गठबन्धनमा रहेका दलहरू कांग्रेसको पछि लागेको र मुलुकलाई समेत अस्थिरताको भुमरीमा फसाएको आरोप पनि लगाए। उनले अहिले भिजन सहितको बलियो शक्ति राष्ट्रलाई चाहिएकाले सबै हिसाबले समर्थनवान भएको पार्टी एमाले मात्रै रहेको दावी गरे। ओलीले नेकपा एमाले बाहेक अरू कुनै बलियो शक्ति मुलुकमा आउनै नसक्ने भन्दै एक्लै बहुमतको सरकार जानु परेको बताए। चुनावका लागि घोषणापत्र ल्याउने नेपालका राजनीतिक दलहरूको संस्कार बनिसकेको छ, तर आफैले घोषणा गरेका काम भने कहिल्यै गर्दैनन्। मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि जनता समाजवादी पार्टीले पनि घोषणापत्र सार्वजनिक गरेको छ। शासकीय स्वरूप परिवर्तन, निर्वाचन प्रणालीमा सुधारदेखि नागरिकता विधेयकसम्मका विषयवस्तु समेटेर जसपाले घोषणापत्र ल्याएको छ। एक रिपोर्ट। जनता समाजवादी पार्टी नेपाल जसपाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको मुद्दासहित घोषणापत्र सार्वजनिक गरेको छ। जसपाले जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति हुने व्यवस्था गर्ने, प्रदेशहरूमा मुख्यमन्त्री तथा विशेष संरचना र स्थानीय तहको कार्यकारी प्रमुख पनि बालिक मताधिकारको आधारमा प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्ने मुद्दा सहितको घोषणापत्र सार्वजनिक गरेको हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रियपतीय प्रणालीमा या सरकार प्रमुख या राष्ट्र प्रमुख कार्यकारिणी हुने र जनताबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था र समानुपातिक संसद, संघीय संसद र प्रदेश सभाहरू पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट चयन गरिने तथा कुनै पनि व्यक्ति 2 कार्यकालभन्दा बढी कार्यकारी प्रमुख हुन नपाउने व्यवस्था गर्ने एजेन्डा जसपाको छ। अहिलेको निर्वाचन प्रणाली खर्चिलो भएको र विकृति पैदा गरेको भन्दै यस्तो निर्वाचन प्रणालीले निरन्तरता पाए सामान्य नागरिकले चुनाव लड्न नसक्ने अवस्था हुने जसपाको ठहर छ। संसदबाट 2 पटक पारित भएको नागरिकता विधेयक प्रमाणीकरण नगर्नुले धेरै आशंका पैदा भएको जसपाको बुझाइ छ। आगामी 5 वर्षभित्रमा कृषि, उद्योग, जलस्रोत, पर्यटन जस्ता क्षेत्रको विकास गरी देशको अर्थतन्त्र मजबुत बनाउने जसपाको घोषणापत्रमा उल्लेख छ। जसपाले कृषि क्षेत्रको विकासका लागि विभिन्न मलका कारखाना निर्माण गर्ने प्रतिबद्धता समेत जनाएको छ। कृषिलाई आधुनिकीकरण गरेपछि मात्रै या आधुनिकीकरणको प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि मात्रै चाहिँ के हो भन्दाखेरि गरिबी र बेरोजगारीको समस्या क्रमशः हल हुँदै जानेछ। आज पनि लगभग 80% को हाराहारीमा जनताको जीवन कृषिमाथि नै आधारित रहेको र अबको युगमा यो परम्परागत कृषि प्रणालीले समृद्धि ल्याउन सकिन्न। यसलाई अत्याधिक उत्पादन बजारसँग जोड्ने गरी अगाडि बढाउनु पर्दछ, उद्योगको रूपमा अगाडि बढाउनु पर्दछ। सांस्कृतिक बहुलता र जनताको धार्मिक स्वतन्त्रताको रक्षा गर्दै धर्मनिरपेक्ष राज्यको सिर्जना गर्न तथा मुलुकको सामाजिक सद्भाव बिथोल्ने जातिवादी र रङ्गभेदी नीतिको साथै वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय लगायत सबै खाले उत्पीडनको अन्त्य गर्ने जसपाले जनाएको छ। जसपाले संविधान एमाले, कांग्रेस र माओवादीको जोडबलमा ल्याइएको दस्तावेज मात्र भएको आरोप समेत लगाएको छ। निर्वाचन आउन 15 दिन बाँकी छ। निर्वाचन आयोग तथा सरकारले भयरहित र शान्तिपूर्ण रूपमा चुनाव गर्न तयारी गरिरहेको छ। यद्यपि सत्तामा भएका दलले राज्य शक्तिको दुरुपयोग गरेर मत परिणाम आफ्नो पक्षमा पार्ने हो कि भन्ने आशंका पनि सरकार बाहिरका दलले गरिरहेका छन्। एक रिपोर्ट। निर्वाचनको दिन नजिकिएसँगै गृह मन्त्रालयले सुरक्षा व्यवस्था कडा बनाएको जनाएको छ। गृह मन्त्रालयले निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना बनाएर कार्यान्वयनमा लैजान देशभरका जिल्ला प्रशासन कार्यालयमा पत्राचार समेत गरिसकेको छ। सरकारले सीमा नाकामा कडाई गर्नका साथै सहर, बजार र गाउँ-गाउँमा पनि सादा पोसाकमा तथा वर्दीमै सुरक्षाकर्मी खटाएको छ। निर्वाचन सुरक्षालाई लक्षित गर्दै यसपटक 1,15,000 म्यादी प्रहरी खटिएका छन्। त्यस्तै निर्वाचन सुरक्षाका लागि 75,000 नेपाली सेना परिचालन हुने भएका छन्। सरकारले निर्वाचनमा 35,000 सशस्त्र प्रहरी परिचालन गर्ने भएको छ।
निर्वाचन सुरक्षाका लागि 71,693 नेपाल प्रहरी परिचालन हुनेछन्। सरकारले सुरक्षाको विषयमा संवेदनशील भएर रणनीति बनाएको जनाएको छ। विगतका चुनावमा सरकारमा भएका राजनीतिक दलले चुनावी परिणाम आफ्नो पक्षमा पार्नको लागि राज्य शक्तिको दुरुपयोग गरेको आरोप खेपेका थिए। अहिले पनि गठबन्धनले चुनावमा परिणाम आफ्नो पक्षमा पार्नको लागि राज्य शक्तिको दुरुपयोग गर्ने हो कि भन्ने नेकपा एमाले लगायतका दलले आशंका गरेका छन्। तर गृहमन्त्री बालकृष्ण खाँडले भने राज्य शक्तिको दुरुपयोग नगरी शान्तिपूर्ण र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्ने दाबी गरेका छन्। नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले निर्वाचनलाई स्वतन्त्र, भयमुक्त, निष्पक्ष र धाँधली रूपमा गर्छ भन्ने कुरा ऋषि धमालालाई सबभन्दा बढी विश्वास छ। चुनावमा विप्लव माओवादी लगायत केही शक्तिबाट हुन सक्ने चुनौतीको पनि आकलन भइरहेको र पूर्ण सजग रहेको सरकारको दाबी छ। खास गरी विप्लव समूहबाट हुन सक्ने चुनौती चिर्न रणनीति बनिरहेको पनि बताइन्छ। जुन सरकारले निर्वाचन गराउँछ उसले राज्य र शक्तिको दुरुपयोग गर्ने, निर्वाचन आयोगलाई आफू अनुसार चलाउने गरेको आरोप लाग्ने गरेको छ। तर गठबन्धन मिलेर बनेको सरकारले पनि अहिलेसम्म राज्य शक्तिको दुरुपयोग गरेको नपाइएको बताइन्छ। त्यस्तै मङ्सिर 4 गते हुने निर्वाचनको सन्दर्भमा आयोगले पनि अहिलेसम्म सरकारको गोठी जस्तो नबनी सरकारमै भएका शीर्ष व्यक्तिलाई पनि कानुन अनुसार स्पष्टीकरण सोधिरहेको छ। आयोगले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालिन र नेकपा एमाले दाङ क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार कोमल ओलीलाई स्पष्टीकरण सोधेको छ। हाम्रो नेपाली पार्टीका उम्मेद्वारले जय लौरा नामक फेसबुक पेजबाट लौरो अभियान सञ्चालन गरेको र त्यसमा बालनको समेत समर्थन रहेको भन्ने सूचनाको आधारमा आयोगले उनलाई स्पष्टीकरण सोधेको हो। त्यस्तै ओलीलाई विद्यार्थीसँग भोट मागेको विषयलाई लिएर स्पष्टीकरण सोधेको छ। निर्वाचनमा मतदाताले एजेन्डा छान्छन्, उम्मेदवारका योजना सुन्छन्, आफ्नो गुनासो सम्बोधन गर्ने खाका सुन्छन् अनि मत हाल्छन्। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने पनि उम्मेदवारहरू टेलिभिजनमा आफ्ना एजेन्डामा मित्रवत बहस गर्छन्। तर हामी कहाँ उम्मेदवारहरूलाई एकै थलोमा बसेर बहस गर्ने भन्ने बित्तिकै ज्वरो आउँछ। उनीहरू संयुक्त बहसबाट चारकोस पर भाग्छन्। एक रिपोर्ट। परिवर्तित परिवेशमा जनताका सरकार फेरिएका छन्, समस्या फेरिएका छन्, मुद्दा फेरिएका छन्। बहुदलीय प्रतिस्पर्धात्मक राज्य प्रणालीमा आवधिक निर्वाचन स्वाभाविक शासकीय प्रक्रिया हो। चुनावमा दल एवं स्वतन्त्र उम्मेद्वारहरू आफ्ना एजेन्डा लिएर मतदाता समक्ष मत माग्न पुग्छन्। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने पनि उम्मेद्वारहरूबीच हुने स्वस्थ बहसबाट नै मतदाताहरूले आफ्नो मत कसलाई दिने भन्ने तय गर्छन्। तर हामी कहाँ उम्मेद्वार बन्दादेखि नै कतिपय उम्मेद्वार विवादित पृष्ठभूमिका हुने, धनबल र डनबलले टिकट हत्याउने प्रवृत्तिले पनि उनीहरू हत्तपत्त सार्वजनिक बहसमा सहभागी हुन चाहँदैनन्। कतिपय उम्मेद्वारहरू चाहिँ आफ्ना प्रतिस्पर्धीहरूसँग एजेन्डामा बहस गर्ने ल्याकत नराख्ने हुँदा पनि लाइभ डिबेट संस्थागत हुन सकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई लाइभ डिबेटका लागि आमन्त्रण गरे, तर देउवाले यसबारे रुचि नै राखेनन्। धेरै स्थानमा समान हैसियतका उम्मेद्वार भए पनि एक अर्काप्रति आरोप प्रत्यारोप लगाउँदै उनीहरू संयुक्त बहसका लागि तयार हुँदैनन्। यति संवेदनशील विषयमा पनि उम्मेद्वारहरू खुला बहसमा आउन नचाहनुले उनीहरू जनताप्रति उत्तरदायी नभएको आकलन गर्न थालिएको छ। मुलुक भनेको जनताको लागि हो भन्ने मान्यतामा चलेको हुन्छ, तर जनताप्रति उत्तरदायित्व छ भनेर भन्ने, लेखिने, प्रतिबद्धता जनाउने, तर जनताबीच नजाने, जनताको कुरा नसुन्ने, जनताको सुझावहरू नसुन्ने, जनताको गुनासो र अपेक्षाहरू नसुन्ने यो गैर जिम्मेदारीपूर्ण व्यवहार र चरित्र हो। यसको अन्त्य हुनै पर्दछ। अझै अहिले विभिन्न क्षेत्रबाट उठेका उम्मेद्वारहरू पनि जनताको घर घर पुगे पनि एकै ठाउँ बसेर बहस गर्न इन्कार गर्छन्। प्राइम टेलिभिजनले देशभर सञ्चालन गरेको मङ्सिर 4 महासङ्ग्राममा पनि केही स्थानका उम्मेद्वारहरू सँगै बहसमा बस्न मानेनन्। स्याङ्जा क्षेत्र नम्बर 2 का उम्मेद्वारहरू पद्मा अर्याल र धनराज गुरुङ जनताको अगाडि सँगै बसेर बहस गर्न मानेनन्। उता पाल्पा क्षेत्र नम्बर 2 का ठाकुर गैरे र सोमप्रसाद पाण्डे पनि सँगै बसेर आफ्ना एजेन्डा प्रश्न पार्न सकेनन्। देश दौडाका क्रममा धेरै क्षेत्रका उम्मेद्वारहरू संयुक्त बहसका लागि अनेक बहाना बनाएर तयार भएनन्। विश्लेषक विरहीले यस्तो प्रवृत्ति अत्यन्तै गलत भएको र यसको मुख्य कारणको रूपमा उम्मेद्वारलाई आफ्नै मनको बागले खाएको टिप्पणी गर्छन्। र उनीहरूले हरेक चुनावमा, हरेक गतिविधिहरूमा, समाज गतिविधिहरूमा भाग लिइरहेको हुन्छ। जनताको चाहना र आकाङ्क्षा बुझेका हुन्छन्, त्यहाँका समस्याहरू बुझेका हुन्छन्। तर त्यसलाई लिएर जब चुनावको बेलामा चाहिँ बढी जानुपर्ने बेलामा अहिले चाहिँ त्यसरी सामना गर्न नसकिरहनु चाहिँ उनीहरूलाई मनको बागले पनि खाएको हो कि भन्ने मलाई लाग्दछ।
उम्मेद्वारहरू सँगै बसेर बहस गर्न नचाहँदा मतदाताले राम्रो उम्मेद्वार छान्न नसक्ने अवस्था छ। देश बनाउने र आर्थिक समृद्धिका कुरा गर्ने नेताहरू नै एकैसाथ बस्न नमान्दा उनीहरूको प्रष्ट योजना बुझ्नबाट जनता वञ्चित छन्। त्यसैले ढिलो चाँडो भए पनि प्रधानमन्त्रीका दावेदार हुन् या अन्य उम्मेद्वारहरू एकै ठाउँमा बसेर खुला बहस गर्ने अभ्यास गर्न जरुरी देखिन्छ। काठमाडौँ 4मा यो पटक पनि चिर परिचित प्रतिद्वन्दी अर्थात् नेपाली कांग्रेसका महामन्त्री गगन थापा र नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई बीच मुख्य प्रतिस्पर्धा छ। यो क्षेत्रबाट 2064 देखि जित्दै आएका गगन थापा अर्को जित निकाल्ने दाउमा छन् भने राजन पहिलो जितका लागि दौडधुपमा छन्। यही सन्दर्भमा आज हामीले नेकपा एमालेका काठमाडौँ 4का प्रतिनिधि सभा उम्मेद्वार राजन भट्टराईको घर दैलो कार्यक्रमबारे स्थलगत रिपोर्ट तयार पारेका छौं। नेकपा एमालेका विदेश विभाग प्रमुख तथा काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार राजन भट्टराईको घर दैलो कार्यक्रम यहाँलाई हामी देखाइरहेका छौं। कप्पनको बालुवाखानीबाट मन्दिरमा पूजाआजा गरी भगवानको आशीर्वाद लिएर राजनले घर दैलो कार्यक्रम सुरु गरे। प्रचार प्रसारको समय थोरै छ तर पुग्नुपर्ने ठाउँ र भेट्नुपर्ने मान्छे धेरै छन्। त्यसैले राजन भट्टराई छिटो छिटो पाइला चाल्दै अगाडि बढ्छन्। पहिलो घरमा उनले भोट पाउने आश्वासन मात्रै पाएनन्, नेताहरूले चुनावको बेला मात्रै सम्झिने गरेको गुनासो समेत सुने। तामझाम अब बाटो यो पोल यो बाटो पनि बन्छ, पोल पनि फेरिन्छ, पोलमा डोरीले बाँधेर राखेको छ। अन्त चाहिँ नि वहाँ फर्स्ट आवर सेकेन्ड आवर यहाँ चाहिँ लास्ट हामीले हाम्रा ठूला चाडहरू दशैं तिहार र छठलाई बिदा गरेका छौं। चाडबाड सकिएसँगै चुनावी माहौल सुरु भएको छ। हामी चुनावलाई पनि चाडबाड र उत्सवकै रूपमा लिन्छौं भन्ने पुष्टि गर्न घर दैलोमा पुगेका उम्मेद्वारप्रति स्थानीयले देखाएको सद्भावले पनि प्रष्ट हुन्छ। राजनलाई माला लगाउँदै आशीर्वाद दिनेहरू पनि भेटिए, हामी छौं नि चिन्ता लिनु पर्दैन भन्नेहरू पनि भेटिए। राजनले शनिबार घर दैलो गरेका कप्पन, बालुवाखानी, राम मन्दिर र आकाशेधारा क्षेत्र बुढानीलकण्ठ नगरपालिकामा पर्छन्, जहाँ नेकपा एमालेको सरकार छ। त्यसैले त्यहाँ विकास भएन भन्ने गुनासो गर्नेहरूको सामना पनि गर्नु पर्यो राजनले। प्रतिनिधिहरूले लाज चाहिँ हुनुपर्ने हो, हुनुपर्ने हो। कसरी आउनु भयो, लाज चाहिँ पचाएर आउनु भयो, आउनु त साच्चै नै हो। जितेकै छैन नि त उहाँ त। यो भन्दा अगाडि बोले नि मलाई तपाईहरु बोल्नुपर्छ, हामीले भोट दिएपछि कुर्सीमा हलेर भित्र बस्नुहुन्छ। हाम्रो घरमा हामीले बेकार गर्नेले बेकार गर्न पाउँदैन। यो कति कठिन पाछ हामीले पाछ लतीको लागि पनि टेन्सन लिनु पर्दैन, हस्तीलाई सबै काम यहाँ पुरा हुनु पर्यो। हामीले खोज्या छैन, चुला चामल हाल्दिया भने छैन है। बाटो बनेर तल म फोहोर मैला व्यवस्थापन हुनु पर्यो, त्यहाँ जानु पर्यो। अनि यताबाट फेरि तल वरिपरिको बाटो त्यो भत्रङ्ग पारा यो बनाउनु पर्यो। अनि अर्को कुरो के हुनु पर्यो नि, पर्खाल भएर हिङरिङ पारेको छ नि। कप्पनमा सुनिएको यो त प्रतिनिधि आवाज मात्रै हो। मतदातामा देशैभरि प्रमुख दलका उम्मेद्वारहरूप्रति यस्तै असन्तुष्टि छ र यस्ता असन्तुष्टि सुन्नबाट कोही नेता पनि बस्न सकेका छैनन्। हामीले यो विषयमा एमालेका स्थानीय नेताको पनि प्रतिक्रिया लिएका छौं। तपाईको नाम भनिदिनुस् अनि स्थानीय सरकारप्रति अलि गुनासो सुनियो के हो? नमस्कार, म नवराज देउजा, बुढानीलकण्ठ वडा नम्बर 10 को म यहाँको पार्टी वडा कमिटी उपसचिव। स्थानीय सरकारप्रतिमा हामीले गर्नुपर्ने जुन पूर्वाधारका कुराहरू स्थानीय सरकार विभिन्न ठाउँमा तपाईँले अहिले हेर्नुहोला, तपाईँ विभिन्न ठाउँमा गएर हेर्नुहोला, कुनै पनि पूर्वाधारका कामहरू हामी केन्द्रको बजेटको बाहेक स्थानीय तहमा गर्नुपर्ने बाटाघाटा, बिजुली, खानेपानीका लगायत स्वास्थ्यको कुरामा पनि नगरपालिकाले गर्नुपर्ने, स्थानीय तहले गर्नुपर्ने विभिन्न ठाउँमा हाम्रो भइरहेछ। तपाईँले देख्नुहुन्छ हाम्रो चुनावी अभियानमा व्यस्त रहेका भट्टराईले यो पटक आफ्नो जित सुनिश्चित रहेको दाबी गरे। उनले आफ्नो जितको आधार यसरी प्रस्तुत गरेका छन्। जित्नेमा म पूर्ण विश्वस्त छु। जित्ने आधार जनताको समर्थन हो, जनताको समर्थन हो र तपाईले माहौल देखिरहनु भएको छ। आज बिहान 7 बजेदेखि 7:30 बजेदेखि तपाईँ हामीसँगै हुनुहुन्छ। जनताको रेस्पोन्स तपाईँले पाइरहनु भएको छ। जनताको त्यो न्यानोपन हामीले जे प्राप्त गरिरहेका छौँ तिनै हाम्रा सबैभन्दा प्रमुख आधार हुन्। त्योभन्दा थप आधार हामीले नेकपा एमालेका उम्मेदवार हौँ। हाम्रो नेकपा एमाले देश बनाउनका लागि लिएका नीतिहरू
देशको हितमा यसको राष्ट्रियतालाई जगेर्ना गर्न लिएका अडानहरू। मतदाताहरूमा दलका नेताप्रति भरोसा पनि छ र गुनासो पनि। अहिलेसम्म केही नगरेका नेताले यो पटक केही गर्लान् कि भन्ने भरोसा छ भने जो नेता आए पनि उस्तै हो भन्ने भावना पनि त्यत्तिकै छ, जसको समाधान नभए व्यवस्थाप्रति नै वितृष्णा पैदा हुने निश्चित छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले जनप्रतिनिधिहरूले गलत काम गरे नागरिक अगुवा सम्मिलित छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 विशाल नगरमा बुद्धिजीवी तथा पेशागत समूहले आज आयोजना गरेको बृहत अन्तर्क्रिया तथा साक्षात्कार कार्यक्रममा उनले यस्तो बताएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 5 को नेपाली कांग्रेसका उम्मेद्वार पौडेलले 5 वर्षका लागि निर्वाचित सांसद गलत काममा मुछियो भने फिर्ता बोलाउन पाउने व्यवस्था हुनुपर्ने बताए। उनले निर्वाचन जितेको 1 वर्षभित्र जनताको समस्या समाधान गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। पौडेलले निर्वाचनमा राइट टु रिजेक्टको व्यवस्था नेपालमा पनि लागू हुनुपर्ने बताएका छन्। मतदाताले 5 वर्षका लागि चुनेर पठाएको जनप्रतिनिधिले सो अवधिमा गलत काम गरे उनलाई दिएको समर्थन फिर्ता लिन सक्ने व्यवस्था नेपालमा हुनुपर्ने बताएका हुन्। 5 वर्षका निम्ति निर्वाचित भएको एउटा सांसद गलत काममा मुछियो भने उसलाई गरेको समर्थन फिर्ता लिने व्यवस्था पनि दुनियाँमा छ, यहाँ पनि हुनुपर्छ। तर अहिले सुरुवात हामीले कसरी गर्छौं भने हाम्रो मूल्याङ्कन गर्ने अनि हामी माथि नै छानबिन गर्ने एउटा नागरिक अगुवाहरूको समिति बनाइनुपर्छ। उनले निर्वाचन जितेको 1 वर्षभित्र जनताको समस्या समाधान गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। कार्यक्रममा अर्थशास्त्री एवं नेपाली कांग्रेसका नेता डाक्टर स्वर्णिम वाग्लेले नेपाली कांग्रेस भित्रका आशा लाग्दा नेताहरूले अब युवाहरूको प्रतिनिधित्व गर्नुपर्ने बेला आएको बताए। त्यसैगरी वरिष्ठ कलाकार निर शाहले नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल आगामी नेपालको परिकल्पनाकार भएको बताएका छन्। संसद भनेको जनताको कानून बनाउने थलो हो। जनताले सार्वभौम सत्ताको अधिकारको प्रयोग आफूले चुनेका प्रतिनिधि संसदबाट मात्र गर्न सक्छन्। जनताको नीति निर्माण तथा कानून बनाउने संसदको कति औपचारिक शिक्षा हुनुपर्छ भन्ने जिज्ञासा पनि छ। तर नेपालमा संसद बन्न खासै औपचारिक शिक्षा नभई पनि हुन्छ। एक रिपोर्ट। शासन प्रणालीमा नीति निर्धारण तथा कानून निर्माण गर्ने जस्तो महत्त्वपूर्ण कामको जिम्मेवारी पाएका सांसदहरूको शैक्षिक योग्यता कति चाहिन्छ भन्ने कुरा संविधान बनाउने दलहरूले उल्लेख गर्न चाहेनन्। कुनै पनि सरकारी कार्यालयको कर्मचारी बन्न कानूनले नै स्पष्ट व्यवस्था गरेको छ। तर जनताको समस्याको बारेमा बहस गर्ने र कानून नियम बनाउने सांसदले नपढेको भए पनि हुने व्यवस्थाले संसदको नै गरिमा घटाउने कतिपय अवस्था देखिएको छ। विगतमा नपढेका तथा कम पढे लेखेका र अनपढ सांसदहरूले संसदमा आफै बस्ने कुर्सी तोड्ने अराजकता मचाउने काम गरेको उदाहरण पनि छ। संसद सचिवालयले दिएको जानकारी अनुसार 2074 सालमा प्रतिनिधि सभाका 275 सांसद मध्ये स्नातक तह गरेका 101 जना, स्नातकोत्तर गरेका 62 जना, प्रवीणता तह गरेका 42 जना, माध्यमिक तह पूरा गरेका 31 जना, साक्षर 4 जना, निम्न माध्यमिक तहका 3 जना, प्राथमिक तहका 2 जना थिए। यसमा 18 जनाले पढे नपढेको उल्लेख गरेका छैनन्। त्यसमध्ये डाक्टर शशाङ्क कोइराला, डाक्टर नारायण खड्का, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर डिला सरगौला, डाक्टर बाबुराम भट्टराई, डाक्टर सूर्य पाठक, डाक्टर भीम रावल, डाक्टर जुली महतो लगायत 12 जनाले विद्यावारिधि गरेका थिए। राजनीतिका जानकारले भने नीति निर्माण गर्न र कानून बनाउनको लागि सांसदहरूको औपचारिक शिक्षा अनिवार्य हुनुपर्ने बताएका छन्। अध्ययनको असाध्यै महत्त्वपूर्ण हुन्छ। अध्ययन नभइकन तपाईँ पोलिसी बनाउन सक्नुहुन्न। पोलिसी नभइकन कुन पोलिसीलाई एड्रेस गर्ने भनेर कानुन बन्न सक्दैन। त्यसो भएको हुनाले पढे लेखेको मान्छे संसदमा जानुपर्छ, जुनसुकै संसदमा पनि, चाहे तपाईँको सङ्घीय संसद होस् चाहे तपाईँको अब यो चाहिँ प्रदेश संसद हो। त्यसो भएर पढे लेखेको, जानेको, नैतिकवान र निर्णय गर्ने क्षमता भएको व्यक्तिको आवश्यकता छ। नेपालमा राजनीतिमा लाग्नेहरूको औपचारिक शिक्षा कति हुनुपर्ने भन्ने बारे कुनै कानुन नियम छैन। तर देश र जनताका लागि कानुन तथा नियम बनाउन गम्भीर अध्ययन गर्ने सांसदहरूको औपचारिक शिक्षा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने कतिपयको भनाइ छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ।
प्रतिनिधि सभा तथा प्रदेश सभाका उम्मेद्वारहरूले बारामा प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उम्मेदवारी दर्ता गराएसँगै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले घर दैलो कार्यक्रम गर्दै आएका छन्। तर मतदाताहरूले भने यसपटकको निर्वाचनमा दल मात्र नहेरी स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरूको बारेमा पनि खुलेर प्रशंसा गर्न थालेका छन्। एक रिपोर्ट। सत्तारूढ गठबन्धन र एमाले जसपाको गठबन्धन बारा सहित देशभर निर्वाचनमा होमिएका छन्। बारा क्षेत्र नम्बर 2 मा सत्तारूढ गठबन्धनको तर्फबाट साझा उम्मेद्वार बनेका नेकपा माओवादी केन्द्रका पूर्व संविधान सभा सदस्य शिवचन्द्र कुशवाहा उम्मेद्वार छन् भने एमाले जसपा गठबन्धनको तर्फबाट साझा उम्मेद्वार जसपाका महासचिव राम सहाय प्रसाद यादव उम्मेद्वार बनेका छन्। यता जसपाकै पूर्व नेता रामकिशोर यादव पनि त्यस क्षेत्रबाट बागी उम्मेद्वार बनेपछि निर्वाचन थप रोचक बन्ने भएको छ। त्यस्तै 5 दलीय गठबन्धनबाट बागी उम्मेद्वार नेपाली कांग्रेसका जिल्ला सदस्य रोशन यादव र नेपाली कांग्रेस महासमितिको सदस्य अरुण ग्यावाली बागी उम्मेद्वार बनेपछि दुवै गठबन्धनलाई चुनावी नतिजा आफ्नो पक्षमा पार्न समस्या देखिएको छ। रामकिशोर यादवले 2074 सालको आम निर्वाचनमा वर्तमान सांसद राम सहाय यादवलाई निर्वाचित गराउन सकारात्मक भूमिका निर्वाह गरेका थिए। तर स्वतन्त्रमा आएको रामकिशोर यादवको उम्मेद्वारले प्रभाव नपार्ने उम्मेद्वार राम सहाय यादवको भनाइ छ। पार्टीको उम्मेद्वारलाई पार्टीका साथीहरू र गठबन्धनका दलका साथीहरू एक भएर गठबन्धनका साझा उम्मेदवारलाई भोट दिने क्रममा हामी छौँ, अभियानमा छौँ, प्रचार प्रसारमा। अब पार्टीको उम्मेदवारको विरुद्धमा बागी उम्मेदवारको कुनै अर्थ हुँदैन, त्यो बागी उम्मेदवारले कुनै असर पार्दैन। त्यसकारण यहाँ बागी उम्मेदवारको जति पनि बागी उम्मेदवार छन् त्यसको कुनै अर्थ छैन। यता सत्तारूढ गठबन्धनका विरुद्ध बागी उम्मेद्वार बनेका नेपाली कांग्रेसका वर्तमान जिल्ला सदस्य रोशन यादव र नेपाली कांग्रेसका महासमितिका सदस्य अरुण ग्यावालीको उम्मेद्वारीको पनि चर्चा चलेको छ। सत्तारूढ गठबन्धनको तर्फबाट साझा उम्मेद्वार बनेका माओवादी केन्द्रका शिवचन्द्र कुशवाहालाई बागीको उम्मेद्वारले थप प्रभाव पार्ने देखिएको छ। तर कुशवाहाले बागी उम्मेद्वारबाट आफू विचलित नभएको बताएका छन्। मलाई त फेरि मतलब हैन करी त्यो उम्मेदवार मतलब हैन बागी दिँदैमा मलाई त्यति मतलब हैन करी असर गर्दैन, किनकि त्यो पहिले पनि मतलब हैन प्रतिस्पर्धा यो जिल्लाको राजनीतिकमा प्रतिस्पर्धा अब उहाँ नेपाली कांग्रेस र हाम्रो माओवादीको अहिले गठबन्धन भन्दा पहिला टक्कर चलेको मतलब त्यही परिवारहरूसँग हो। त्यसकारणले त्यो परिवार मलाई स्वीकार्ने कुरो पनि मतलब हैन करी हुँदैन। अहिले जस्तै गठबन्धन आफ्नै पार्टीलाई त स्वीकार, आफ्ना नेतालाई शेरबहादुर देउवालाई त स्वीकारेन। बारामा पटक पटक निर्वाचन जित्ने तर समग्र जिल्लाको विकास निर्माणमा खासै चासो नदिएको भन्दै मतदाताले भने गुनासो गर्दै आएका छन्। स्वतन्त्र उम्मेदवार त एगो खेल के एगो एकनी के जोकर हस, जोकर टाइप में देश के जाई तो पार्टी वाला सके जीत के जाई तो वो में जाके जोकड़ाई करी, एक से कुछ होई। देश चलावे वाला तो पार्टी न चाहिए, वैसे हमनी गठबन्धन के तरफ लागल। अहिले हामी स्वतन्त्रलाई भोट दिनु यसपालि कुनै पार्टीलाई दिने होइन। अब माथिका केन्द्रका नेताहरूले गठबन्धन गरेपछि हामीले त भेडा बकरी होइन नि, भेडा बाख्रा होइन, उनीहरूले गठबन्धन गरे जसलाई नै हामी भोट दिने हो। यसपालि त हामी गठबन्धनलाई भोट दिने होइन, हामी स्वतन्त्र पार्टीलाई भोट दिने हो। निर्वाचनको समयमा देखाएको उम्मेद्वारले विकास निर्माणको झुटो आश्वासनले भने बारामा मतदाता निराश छन्। आगामी निर्वाचनमा भने मतदाताले कसलाई जिताउने हुन् त्यो भने हेर्न बाँकी छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। राजनीतिक दलहरू राजनीतिमा त्याग, तपस्या, सिद्धान्त, विचार र निष्ठाको महत्त्व नराखी अप्राकृतिक गठबन्धन गरेर चुनावी मैदानमा गएका छन्। उनीहरूले निर्वाचन आफ्नो पक्षमा पार्न अनेक हदकाण्ड अपनाएर राजनीतिलाई थप विकृति बनाएका छन्। दलहरूकै कारण निर्वाचन विकृतिपूर्ण बन्दै गएको भन्दै राजनीतिका जानकारले शासकीय स्वरूपकै बारेमा प्रश्न उठेको बताएका छन्। एक रिपोर्ट। चुनावमा उम्मेदवारहरूले जसरी भए पनि धेरै पैसा खर्च गर्ने र निर्वाचित भएपछि राज्य धोन गर्ने हुँदा भ्रष्टाचार बढ्ने खतरा कायमै छ।
यद्यपि दलहरूले भ्रष्टाचार अन्त्य गर्ने र सुशासन कायम गर्ने चुनावी मुद्दा समेत बनाएका छन्। राजनीतिमा त्याग, तपस्या, सिद्धान्त, विचार र निष्ठाको खासै महत्त्व हुन छाडेको भन्दै आलोचना हुन थालेको छ। राजनीतिक दलका नेताले निर्वाचन आफ्नो पक्षमा पार्न साम दाम दण्डभेद गर्न सक्ने तथा धेरै पैसा खर्च गर्न सक्नेलाई मात्र धेरैजसो टिकट दिएको देखिएको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनमा पनि टिकट वितरणमा किनबेच भएको हुँदा इमान्दार कार्यकर्ता टिकट पाउनबाट वञ्चित भएको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले विज्ञप्ति निकालेरै विरोध गरेका थिए। टिकट खरिद बिक्री हुँदा कैयौं स्थानीय नेता कार्यकर्ताको राजनीतिक जीवन समाप्त गरेको दाबी कोइरालाको थियो। निर्वाचनमा खर्च गर्न नसक्ने उम्मेदवारले चुनाव जित्न पनि कठिन हुने निश्चित जस्तै भएको छ। 2074 सालको संघीय संसदको निर्वाचनमा दाङ 3बाट टिकट पाएका एमाले उपाध्यक्ष युवराज गेवालीले पैसा खर्च गर्न नसक्ने भन्दै उम्मेदवार नै बन्न चाहेनन्। उनले यसपटक पनि चुनाव खर्च गर्न रकम झो गर्न नसक्ने भएकाले चुनावमा टिकट नलिएको बताए। 2074 सालमा नै नवलपरासी 1बाट निर्वाचित काङ्ग्रेसका तत्कालीन महामन्त्री शशाङ्क कोइरालाले सो निर्वाचन जित्न 6 करोड खर्च गरेको गत चैत्र 26 गते खुलासा गरेका थिए। अहिले पनि कोइराला सोही क्षेत्रबाट उम्मेदवार छन्। चुनावमा जसरी पनि जित्नै पर्ने अवस्थाले टिकट क्रय विक्रय हुनुले भ्रष्टाचारलाई टेवा पुग्ने भ्रष्टाचार विरोधी अभियन्ताहरूको भनाइ छ। कतिपय राजनीतिका जानकारले भने निर्वाचनमा भएको खर्च उठाउन उम्मेदवारले विजयी भएपछि भ्रष्टाचार गर्ने र राज्यधोन गर्ने हुँदा शासकीय स्वरूप नै परिवर्तन गरेर संसद बाहिरको मानिसलाई मन्त्री बनाउनु पर्ने र राष्ट्रपतीय प्रणालीमा जानुपर्ने अवस्था आएको बताउँछन्। कार्यकारी सहितको चाहिँ राष्ट्रपतिमा चाहिँ जब मुलुक चाहिँ जान्छ हैन, त्यतिखेरको अवस्थामा चाहिँ अहिलेको जस्तो चाहिँ महँगो चाहिँ के अरे चाहिँ चुनावको चाहिँ के अरे परिपाटी पनि हुँदैन, सांसदले उठ्नु खोज्न पनि पर्दैन, सांसदले तपाईँको चन्दा उठाउन पनि पर्दैन र सांसदले तपाईँको चाहिँ के अरे व्यापारीहरू चाहिँ अगाडि पछाडि लाउनु पनि पर्दैन र त्यो किसिमको चाहिँ पर्दा पछाडिको चाहिँ कमिटमेन्ट पनि गर्न पर्दैन। त्यसैले त्यो सिस्टमको अन्त्य हुने हुनाले चाहिँ अब मुलुकले चाहिँ के अरे चाहिँ यो राष्ट्रपति सहितको कार्यकारी सहितको चाहिँ राष्ट्रपतिको चाहिँ शासन व्यवस्थालाई चाहिँ अब हेर्न खोजेको हो कि जस्तो चाहिँ आभास भएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले नेपाली पब्लिक पोलिसी रिभ्यू नामक जर्नलमा प्रकाशित गरेको लेखलाई आधार मान्दा 2074 सालको तिनै तहको निर्वाचनमा 1 खर्ब 31 अर्ब 63 करोड खर्च भएको उल्लेख छ। यसमा सरकार तथा राजनीतिक दलबाट भन्दा उम्मेदवारबाट हुने खर्च बढी भएको उल्लेख गरिएको छ। अनुसन्धानमा दलबाट र स्थानीय तहका उम्मेदवारबाट मात्र करिब 50 अर्ब 95 करोड खर्च गरिएको दाबी गरिएको छ। यसपटक पनि योभन्दा बढी रकम खर्च हुने अनुमान गरिएको छ। जसरी पनि राज्य सत्ता कब्जा गर्नुपर्ने बाध्यताले चुनाव जित्नै पर्ने भएकाले काङ्ग्रेसले माओवादी, नेकपा एकीकृत समाजवादी लगायत 5 दल र नेकपा एमाले रापरपा नेपाल परिवार दल लगायतसँग गठबन्धन गरेर चुनावी मैदानमा छन्। सबै नीतिको पनि नीति राजनीति भएकाले यसमा शुद्धिकरण हुनुपर्ने आवाज चौतर्फी रूपमा उठेको बेला प्रमुख दलहरू यस विषयमा गम्भीर बन्नुपर्ने देखिन्छ। पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ। निर्वाचनको मिति नजिकिएसँगै बाँके लगायत देशैभर चुनावी माहौल तातिएको छ। दल तथा स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरूले घरदैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। तर बाँकेका मतदाताले आगामी निर्वाचनमा विकासको समीक्षा गरी मतदान गर्ने जनाएका छन्। एक रिपोर्ट। आगामी मङ्सिर 4 मा हुने निर्वाचनको मिति नजिकिएसँगै बाँकेमा चुनावी सरगर्मी बढेको छ। निर्वाचन नजिकिएसँगै बाँकेको क्षेत्र नम्बर 2 अन्तर्गत प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा आफ्ना उम्मेदवारलाई जिताउन दलहरूले घरदैलोसँगै प्रचार प्रसार र भेटघाट कार्यक्रमलाई तीव्रता दिइरहेका छन्। तर मतदाताले भने कस्तो उम्मेदवार छान्ने भनेर समीक्षा गर्न थालेका छन्। मतदाताहरूले उम्मेदवारहरूले विकास निर्माणमा गरेको कार्यको मूल्याङ्कन गरी मतदान गर्ने जनाएका छन्। विकासको परिप्रेक्ष्य हेर्ने हो भने पनि जनप्रतिनिधिबाट खासै आश लाग्दो र तिनीहरूलाई भोट दिनुपर्छ भन्ने किसिमको कुनै विकासको काम गरे जस्तो मलाई लाग्दैन। 5 वर्षमा खासै उपलब्धिमूलक काम केही पनि भएको देखिँदैन। नेपालगञ्ज नगरपालिकामा नगरभित्र बाँके जिल्लाको अवस्था हेर्ने हो भने त्यति रोचक उत्साहजनक काम गरेको जस्तो मलाई देखिँदैन। जब उहाँको अवसर आउँछन् भोट माग्नको लागि त्यस बेला मात्रै आउँछन् अनि बीचबीचमा जनताको हालखबर पनि लिन सक्दैनन्। आफ्नो कामको लागि स्वार्थको लागि जनताको अगाडि खुट्टा ठोक्न जान्छन्। तर कुनै नेता छ भने जनताको बीचमा अहिलेसम्म राम्रो काम गरे छैन। अहिले नेपालमा खाद्यको धेरै अभाव छ, बिउ बिजनको अभाव छ, कृषिको अभाव छ। तर तिनीहरूले जबसम्म राहत कोटा र कृषि सामग्री खाद्यमल बिउ बिजन जुन नेता दिन्छन् सेवा सुविधा
जसले कबुलनामा गर्छन् उसैको पक्षमा मत जान्छ। विगतका वर्षको समीक्षा गर्दा बाँकेमा विकास निर्माणले खासै गति लिन नसकेको सर्वसाधारणको भनाइ छ। जनप्रतिनिधिहरूबाट खासै आशा लाग्दो र भोट दिनुपर्छ भन्ने किसिमको कुनै विकासको काम नगरेको मतदाताले गुनासो गरेका छन्। उम्मेदवारले निर्वाचनको समयमा विकास निर्माणको झुटो आश्वासन मात्र दिने गरेको उनीहरूको गुनासो छ। भएको चुनावमा हामीले हेरेको रिजल्टबाट हामीले पठाएका खेलाडीहरू चाहिँ असफल देखिन्छन्, किनभने उहाँहरूले जति पाएको अधिकार, जति सांसद कोष विकास कोषमा आएको रकम त्यसलाई सही सदुपयोग गरेर आफ्नो क्षेत्र मात्रै त्यहाँ भएका सामान्य समस्याहरू पनि उहाँहरूले चाहिँ हेरेको देखिँदैन। कुरा र भाषण ठुल्ठुला हुन्छन्। अब मान्नुहोस् घोषणापत्रहरू मात्रै पढ्यो भने हाम्रो देश अहिले स्विजरल्यान्ड जस्तो देखिया हुन्छ, तर ती घोषणापत्रमा मात्रै सीमित रहे। उहाँहरूले आफ्नो परिवर्तन त गर्नुभएको देखियो। सरकारी प्राइभेट गरिदिनु पर्यो, हस्पिटल आफ्नो गाउँमा एकदम राम्रो गरिदिनु पर्यो, मलहमीहरूलाई जहिले खेती हुन्छ त्यो समयमा आउनु पर्यो। नेता बन्यो तर कोही हेर्न आएन कि किसान कस्तो छ, आफ्नो खल्ती मात्रै भर्यो। बाँकेमा सुशील कोइराला प्रधानमन्त्री भएको समयमा तुलनात्मक रूपमा केही विकास भएको सर्वसाधारणको भनाइ छ। मध्यपश्चिम तथा सुदूरपश्चिमकै हब बनेको नेपालगञ्ज सहर भएको बाँकेमा गणतन्त्र आएपछि नेताहरूले खासै केही नगरेको मतदाताहरूले बताएका छन्। राजनीतिक दलका नेताहरू सत्तामा बस्ने र व्यक्तिगत लाभ लिने मात्र गरेको आरोप समेत मतदाताले लगाएका छन्। यही अनुहार, यही पद्धति, यही राजनीतिक भागभण्डा, यसले त खै दुर्गामी के त्यसको समग्र आर्थिक स्थिति, आर्थिक अवस्था केही सुधार गर्ला जस्तो मैले देखिनँ। त्यस्तो मलाई त केही पनि लागेको छैन। अब तपाईँको चाहिँ हेर्दै जाउँ। अब तपाईँको चाहिँ अब आउने चुनावमा अब नयाँ युवाहरू, स्वतन्त्र अभिमत राख्नेहरू, देशलाई केही गर्छु भन्ने हुटुटी भएका व्यक्तिहरू कतिको जनताबाट जनमतबाट चाहिँ छानिएर जान्छन्। उनीहरूले आफ्नो चाहिँ केही एउटा यिनीहरूलाई हाँकेर लान, मूलधारका राजनीति पार्टीलाई हाँकेर लान सक्छ कि भन्ने झिनो आशा मात्रै हो। गएका निर्वाचन पहिला केही गरे जस्तो त लाखेन अहिले। अब पनि केही आकाङ्क्षाले त केही निर्वाचन क्षेत्रमा आइरहनुपर्छ। उहाँहरूप्रति कुनै विश्वास धारणा केही पनि छैन। अबको निर्वाचनमा केही गर्नुहुन्छ भन्ने आशा नयाँ पिँढीले, नयाँ पुस्ताले त्यसको अपेक्षा राखिरहेका छन्। दल र दलप्रति निराश भएका मतदाताले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा कस्तो उम्मेदवारलाई विजयी बनाउने हुन् त्यो भने समयले देखाउनेछ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। पुनर्जागरण पार्टी र राष्ट्रिय नागरिक पार्टीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनको लागि घोषणापत्र सार्वजनिक गरेको छ। शनिबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै दक्ष नागरिक समृद्ध नेपालको मूल नाराका साथ सो पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। कार्यक्रममा पुनर्जागरण पार्टीका अध्यक्ष श्यामबाबु गौतमले पुराना दलले हालै जारी गरेको घोषणापत्रलाई भ्रमको इन्द्रजालको संज्ञा दिए। उनले आदर्श, मूल्य र मान्यताको राजनीतिलाई बढावा दिएकोले यसलाई आगामी दिनमा पनि कायम राखिने बताए। प्रतिबद्धता पत्रमा शिक्षा, रोजगार, लोकतन्त्र, सुशासन, विकास, पर्यावरण, वर्ग एवं पहिचान, विज्ञान, प्रविधि, कला, उद्यम, स्वास्थ्य, स्वतन्त्रता अनि शान्ति, समावेशिता, सहिष्णुता, राष्ट्रवाद र अन्तर्राष्ट्रियवाद सबै विषयलाई युवा पुस्तालाई समेटेर लैजानुपर्ने विषय समेटिएको छ। ४८ सालदेखि सांसद बनेर अहिले पनि सांसद लडिरहेका बुढाहरूलाई हामी भन्न चाहन्छौँ, यदि नट अगेनबाट चाहिँ तिमीहरू कुर्सी छोड्न तयार छैनौ भने यो निर्वाचनमा तिमीहरूले आफ्नै मोडालिटीमा आफैले जित्ने मोडालिटी बनाइरहेका छौ भने चाहिँ हामीले यो निर्वाचनको विकल्पमा आवाजहरू बुलन्द पार्न हामी तयार छौँ। भ्रष्टाचारी र देशद्रोहीलाई फाँसी दिने कानून ल्याउने, जेल भत्काएर श्रम शिविर बनाउने, सैन्य संगठन सबै खारेज गर्ने, स्वास्थ्य क्षेत्रमा भएको माफियाका कारण ध्वस्त पार्ने जस्ता कुरा आफूहरूले अघि सारेको गौतमले बताए। अब स्पोर्ट्स न्यूज। इंग्लैंड आईसीसी T20 पुरुष
विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। सिडनीमा शनिबार भएको खेलमा श्रीलङ्कालाई 4 विकेटले हराउँदै इङ्ल्यान्ड अन्तिम 4मा पुगेको हो। यस जितसँगै इङ्ल्यान्डले समूह 1बाट दोस्रो स्थानमा रहँदै सेमिफाइनलमा स्थान बनाएको हो। इङ्ल्यान्डले 5 खेलमा 7 अङ्क जोड्यो। यस समूहबाट न्युजिल्यान्ड 7 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै अन्तिम 4मा पुगेको छ। इङ्ल्यान्डको जितसँगै साबिक विजेता अस्ट्रेलिया प्रतियोगिताबाट बाहिरिएको छ। श्रीलङ्काले जितेको खण्डमा अस्ट्रेलिया अन्तिम 4मा पुग्ने थियो। अस्ट्रेलिया 7 अङ्क जोडे पनि नेट रन रेटमा पछि पर्दा समूहको तेस्रो स्थानमा रह्यो। यो सँगै हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। डडेलधुरा पुगेर ओलीप्रति देउबाको प्रश्न, दार्चुला पुगेर मात्र लिम्पियाधुरा फिर्ता आउँछ? ओली भन्छन् गठबन्धन अवसरवादी, एमालेको बहुमतको सरकार जरुरी। जसपाले सार्वजनिक गर्यो घोषणापत्र, संविधान पुनर्लेखन प्रमुख मुद्दा, राष्ट्रपति र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्ने पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत। चुनावमा राज्य शक्तिको दुरुपयोग हुन सक्ने विपक्षी दलको आशंकाप्रति सरकार गम्भीर, निष्पक्ष र पारदर्शी हुने गृहमन्त्रीद्वारा स्पष्ट, सुरक्षा चुनौतीबारे रणनीति बन्दै। अधिकांश उम्मेद्वारहरूद्वारा संयुक्त चुनावी बहसमा भाग लिन अस्वीकार, बहसबाट भाग्दा एजेन्डा र मुद्दा ओझेलमा जिम्मेवारी बोध नभएको विश्लेषण। कानून बनाउने थलो संसदमा निर्वाचित हुने नेताको शैक्षिक योग्यता निर्धारण नहुँदा अयोग्य व्यक्तिको प्रवेश, औपचारिक शिक्षाको मापदण्ड तोक्नुपर्नेमा विज्ञहरूको जोड। रुसको पश्चिमी शहरमा रहेको एक रात्रि क्लबमा भएको आगलागीमा परि कम्तीमा 13 जनाको मृत्यु, 250 जनाको उद्धार। र इङ्ल्यान्डसँग रन रेटमा पछि परेपछि साबिक विजेता अस्ट्रेलिया आइसिसी टी20 पुरुष विश्वकप क्रिकेटको सेमिफाइनल पुग्न असफल। प्राइम न्युज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।